बजेटेड ब्यालेन्स सिट। ब्यालेन्स सिट चाहिँ हाम्रो भर्टिकल ब्यालेन्स सिट, होरिजेन्टल ब्यालेन्स सिट विभिन्न प्रकारको हुन्छ। अब हामी नर्मल खालकै ब्यालेन्स सिट बनाउँछौँ अहिलेलाई। नर्मल खालको ब्यालेन्स सिट भनेको हामीले जुन बनाउँदै आएको दुई साइडमा लेफ्ट साइड र राइट साइड वाला ब्यालेन्स सिट नै हामी बनाउँछौँ अहिलेलाई। अहिले चाहिँ नयाँ सिस्टमको ब्यालेन्स सिट आइसकेको छ हैन त। हामीले थर्ड सेममा गएपछि नयाँ स्टाइलकै ब्यालेन्स सिट बनाएर पढ्नुपर्ने हुन्छ। अहिले हामी यसरी नर्मल खालकै ब्यालेन्स सिट बनाउँछौँ। र ब्यालेन्स सिटको कुरा गर्दाखेरि हामीलाई क्वेसनले ब्यालेन्स सिट दिएको हुन्छ है। तर कस्तो ब्यालेन्स सिट दिएको हुन्छ भने ठ्याक्कै हाम्रो चाहिँ पुरानो ब्यालेन्स सिट भनौँ न। हामीले जुन 3 महिनाको बजेटिङ गर्दैछौँ, मानौँ जनवरी फेब्रुअरी मार्च गर्दैछौँ भने हामीलाई क्वेसनले दिएको हुन्छ अघिल्लो वर्षको डिसेम्बरको इन्डको चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ। र त्यो ब्यालेन्स सिटलाई बेस मानेर नै हामीले यो नयाँ ब्यालेन्स सिट बनाउने हो। किनभने ब्यालेन्स सिट भन्ने कुरा एउटा सर्टेन पिरियडको होइन कि, त्यो त एउटा लिङ्क हुँदै जाने कुरा हो। इन्कम स्टेटमेन्ट चाहिँ नयाँ पुरै सर्टेन पिरियडको एउटा हुन्छ। त्यसकारणले यसमा हामीले ब्यालेन्स सिटमा एज अन भनेर लेख्छौँ त हैन। इन्कम स्टेटमेन्टमा चाहिँ फर द क्वार्टर इन्डेड लेखे जस्तो यसमा चाहिँ एज अन। क्वेसनमा दिएको ब्यालेन्स सिटबाट के कुरा हामीले कन्टिन्यू त्यसलाई राख्ने र केलाई चाहिँ हामीले हटाएर नयाँ मात्रै राख्ने भन्ने कुरामा चाहिँ के बुझ्नु पर्ने हुन्छ भने हामीले योभन्दा अगाडिका स्टेपहरूमा जे कुरा ब्यालेन्स सिटबाट लग्यौँ, जे कुरा ब्यालेन्स सिट भित्रका युज गरिसक्यौँ, त्यो कुराहरूलाई हामीले ब्यालेन्स सिटमा दोहोऱ्याएर राख्नु पर्दैन। इम्पोर्टेन्ट कुरा बुझौँ है। हामीले स्टेप 1 देखि जुन स्टेप 4 सम्म गर्दै गर्दाखेरि जुन ठाउँमा चाहिँ हामीले ब्यालेन्स सिट हेर्यौँ त्यो कुरा चाहिँ याद गर्नु पर्यो। पहिले त्यस भएर ब्यालेन्स सिटबाट लैजाँदाखेरि त्यो कुरालाई पहिले यसो टिक लगाउने अथवा त्यसलाई काट्दिने के पहिले। जस्तो सबभन्दा फर्स्टमा हामीले के लग्यौँ? सबभन्दा फर्स्टमा हामीले इन्भेन्ट्री लगेको थियौँ, याद छ नि। मार्केन्डाइज पर्चेज बजेट बनाउँदा त्यहाँ ओपनिङमा खाली भएको हुनाले हामीले इन्भेन्ट्रीलाई लगेर ओपनिङमा युज गरेको थियौँ। त्यसै गरी हामीले सेकेन्ड स्टेपमा ओपनिङ क्यास ब्यालेन्स भनेर यसकै क्यास ब्यालेन्स लगेको हो। त्यसपछि सेल्स राख्दै जाँदा खाली कोठा भर्नको लागि एकाउन्ट रिसिभेबल लगेको थियौँ। त्यसै गरी पर्चेजमा क्रेडिट पर्चेजमा एउटा कोठा खाली भएर हामीले एकाउन्ट्स पेबललाई लगेको थियौँ। त्यसै गरी अब एक्सपेन्सेसहरूमा आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई लगेको हुनसक्छ। त्यसै गरी हामीले कहिलेकाहीँ अब त्यो ट्याक्स पेबल वैशाख भन्ने आएको भएर त्यसलाई पनि लगेको थियौँ। हो त्यस्तै हामीले ब्यालेन्स सिट भित्रबाट के लग्यौँ भन्ने कुरा चाहिँ याद हुनुपर्छ। योभन्दा अघिल्ला स्टेपहरूमा लगिसकेको कुरालाई चाहिँ पुरानो एमाउन्ट नसार्ने, नयाँ मात्रै सार्ने। ल नलगेको जति एमाउन्टमा चाहिँ पुरानो र नयाँ दुइटै छ भने दुइटैलाई जोडेर राख्ने। जस्तो सबभन्दा पहिला हामीले सेयर क्यापिटल लेख्छौँ नि यहाँनिर। सेयर क्यापिटल त हामीले लगे हुँदैन पुरानो, सेयर क्यापिटल पुरानो लगे हुँदैन नि। त्यसै कारणले गर्दा सेयर क्यापिटल चाहिँ पुरानो राख्ने। पुरानो राख्ने र त्यसमा एड गर्ने। एकछिन है त यहाँनिर थोरै र एड गर्ने। यसमा यदि नयाँ इस्यु गरेको छ भने इस्यु अफ सेयर गरेको छौँ भने नयाँ इस्यु कहिलेकाहीँ क्वेसनमा दिएको छ भने हामीले त्यसलाई क्यास बजेटमा नि युज गरे हुन्छौँ र त्यो इस्यु सेयरलाई यहाँ पनि थप्नुपर्ने हुन्छ, इस्यु अफ सेयरलाई। दुईटैलाई जोडेर राखिदिने। पुरानो र नयाँ जोडेर राख्ने। इस्यु अफ सेयर भनेको चाहिँ हाम्रो न्यू भयो
र दुईटैलाई जोडेर राखिदिने। त्यसै गरी हामीसँग जुन रिटेन अर्निङ हुन्छ नि, रिटेन अर्निङ भनेर क्वेसनमा पहिल्यै छ भने त्यो ओल्ड भयो र यसलाई हामीले पुरानो पनि राख्ने, पुरानो राख्ने र त्यसमा नयाँ पनि थप्नु पर्यो। नयाँ भनेको चाहिँ हामीले भर्खरै इन्कम स्टेटमेन्टबाट ल्याएको हुन्छ नि रिटेन अर्निङ न्यू भनेको इन्कम स्टेटमेन्टबाट निकालेको रिटेन अर्निङलाई जोड्ने र दुईटा जोडेर राखिदिने। दुईटालाई जोडेर राखिदिने। रिटेन अर्निङ चाहिँ दुईटै नयाँ र पुरानो दुईटै युज भयो। त्यसै गरी हामीसँग जस्तो 10% डिबेन्चरहरू, ब्याङ्क लोनहरू हुन सक्छ नि कहिलेकाहीँ। 10% डिबेन्चर जस्तो यो एक्जाम्पलको लागि मैले 10% भनेको हो। 10% को सट्टा जति पर्सेन्ट हुन सक्छ। यदि डिबेन्चरहरू छ भने डिबेन्चरहरू पनि पुरानोलाई राख्नु पर्यो र त्यसमा यदि इस्यु गरेको छ भने, नयाँ इस्यु गरेको छ भने इस्युलाई राख्नु पर्यो, एड गर्नु पर्यो, इस्यु अफ डिबेन्चर। यदि इस्यु गरेको छ भने एड गर्ने, अथवा चाहिँ कहिलेकाहीँ रिडेम्सन गरेको छ भने लेस गर्ने। रिडेम्सन गरेको छ भने लेस गर्ने। त्यसै गरी ब्याङ्क लोनहरू पनि पुरानोलाई राख्नु पर्यो, किनभने हामीले पुरानो ब्याङ्क लोनहरू युज गरेको हुँदैनौँ। जे कुरा पहिला हामीले अघिल्लो स्टेपमा युज गरेको छैनौँ, पुरानो क्वेसनबाट जस्ताको तस्तै राख्ने र त्यसमा यार्डलेस हुन सक्छ। जस्तो यार्ड के हुन सक्छ त भन्दा नयाँ ब्याङ्क लोन लियौँ भने, त्यसलाई एड गर्नु पर्यो र ब्याङ्क लोन रिपेमेन्ट गरेको छौँ भने लेस गर्नु पर्यो। र त्यसै गरी अब हामीले सर्ट टर्म बोरोइङ गरेको हुन्छौँ नि, जुन सर्ट टर्म बोरोइङ हामीले क्याश बजेटमा सर्ट टर्म बोरोइङ गरेको छौँ र त्यो तिर्न बाँकी छ भने त्यसलाई राख्नु पर्यो। सर्ट टर्म बोरोइङ राख्नु पर्यो। र त्यसै गरी एकाउन्ट्स पेबलको कुरामा चाहिँ एकाउन्ट्स पेबल चाहिँ नयाँ मात्रै, न्यू मात्रै राख्ने है। ओल्ड चाहिँ हामीले युज गरिसकेका हुन्छौँ। एकाउन्ट्स पेबल ओल्ड राख्ने होइन, नयाँ राख्ने, जुन क्याश बजेटबाट आउँछ। क्याश बजेटको रिमार्क्समा हेर्ने, है। यो कुरालाई चाहिँ लेखिरहनु पर्दैन, यो सम्झिनको लागि हो। क्याश बजेट रिमार्क्समा हेर्ने भनेर सम्झिनको लागि मैले त्यहाँ लेखिदिएको। एकाउन्ट्स पेबल पछि त्यस्तै गरी कहिलेकाहीँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पनि न्यू राख्ने र यो पनि क्याश बजेटमा हुन्छ। क्याश बजेटको रिमार्क्समा निस्केको हुन्छ, त्यसलाई राख्ने। त्यसै गरी इन्ट्रेस्ट ड्यू चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। वर्किङ नोट एउटा क्याल्कुलेसन गरेर निकाल्छौँ। इन्ट्रेस्ट ड्यू छ भने इन्ट्रेस्ट ड्यू राख्ने र त्यसै गरी अरू अदर करेन्ट लायबिलिटिजहरू, चाहिँ अब ओल्ड र न्यू दुईटै हुन सक्छ। यदि युज नभएको कुरा छ भने ओल्ड पनि राख्नु पर्यो। जस्तो हिजोकै क्वेसनमा हेर्ने हो भने हामीले डिभिडेन्ड्स पेबल भन्ने थियो नि ब्यालेन्स सिटमा, हैन? क्वेसन नम्बर 7 को ब्यालेन्स सिटमा डिभिडेन्ड्स पेबल भन्ने थियो, तर त्यसलाई हामीले युज गरेको थिएनौँ। हो त्यस्ता युज नभएको करेन्ट लायबिलिटिज केही बाँकी छन् भने, जस्तो यहाँनिरको डिभिडेन्ड्स पेबल हामीले युज गरेको थिएनौँ नि ब्यालेन्स सिटमा रहेको डिभिडेन्ड्स पेबल हो, त्यस्तो युज नभएको छ भने पुरानो पनि राख्नुपर्ने हुन सक्छ। यति राखिसकेपछि हामीले टोटल गरिदिन्छौँ। लायबिलिटी साइडलाई टोटल गर्छौँ। लायबिलिटी साइडको टोटल भयो। यति गरेपछि अब एसेट साइड्सको कुरा गरौँ। एसेट साइड्सको कुरामा चाहिँ
सो त्यो WN को WN भनेको इन्ट्रेस्ट वर्किङ नोट, ड्युको WN भनेको वर्किङ नोट है, वर्किङ नोटबाट फाइन्ड आउट हुन्छ भनेको। WN भनेको चाहिँ वर्किङ नोट। र एसेट साइजको कुरा गर्ने हो भने फिक्स एसेट्स हुन्छ र फिक्स एसेट्सलाई हामीले ओल्डलाई राख्नु पर्यो पहिला। ओल्ड भनेको क्वेसनमा पहिले गिभन भएकोलाई ओल्ड भनिरहेको छौँ है। पहिले हामीलाई क्वेसनमा नि ब्यालेन्स सिट गिभन हुन्छ नि त। फिक्स एसेट्स ओल्ड राख्नु पर्यो र त्यसमा हामीले नयाँ पर्चेज छ भने न्यू पर्चेज थप्नु पर्यो। न्यू पर्चेज फिक्स एसेट्स नयाँ पर्चेज गरेको भने एड गर्नु पर्यो। त्यसै गरी यदि सोल्ड हो भने लेस गर्नु पर्यो। यदि फिक्स एसेट चाहिँ सेल्स गरेको छ भने त्यसलाई लेस गर्नु पर्यो। र यति गरिसकेपछि आएको भ्यालुमा, यति गरेर आएको भ्यालुमा चाहिँ हामीले लेस फिक्स लेस चाहिँ हामीले के गर्नु पर्यो, यदि डेप्रिसिएसन छ भने 3 महिनाको डेप्रिसिएसन घटाउनु पर्यो। 3 महिनाको डेप्रिसिएसन, यो कुरा हामीले इन्कम स्टेटमेन्टमा नि हिजो भनेको थियौँ। 3 महिनाको डेप्रिसिएसन राख्नुपर्ने हुन्छ। यो चाहिँ इन्कम स्टेटमेन्टमा नि युज हुन्छ, यहाँ पनि युज हुन्छ। र त्यसै गरी इन्भेस्टमेन्टको कुरामा पनि यदि ओल्ड छ भने त्यो ओल्ड लाइन राख्छौँ र ओल्डमा नयाँ इन्भेस्टमेन्ट मेड गरेको छ भने एड गर्नु पर्यो। यदि न्यू इन्भेस्टमेन्ट छ भने एड गर्नु पर्यो र इन्भेस्टमेन्ट सोल्ड गरेको छ भने लेस गर्नु पर्यो। यदि इन्भेस्टमेन्ट सेल्स गरेको भने लेस गर्नु पर्यो। र यो सेल्सहरुमा अथवा यो सेल्स अफ इन्भेस्टमेन्टमा चाहिँ एउटा कुरा बुझिराखौँ, बुक भ्यालु युज हुन्छ है। बीभी भनेको बुक भ्यालु भनेर सम्झिराखौँ। बुक भ्यालु अथवा कस्टिङ भ्यालु भन्ने चाहिँ युज हुन्छ नि है, त्यो कुरा चाहिँ बुझिराखौँ। बुक भ्यालु अथवा कस्टिङ भ्यालु, कहिलेकाहीँ हामीलाई बुक भ्यालु र सेल्स भ्यालु छुट्टै दियो भने बुक भ्यालुलाई चाहिँ हामीले सेल्स भनेर घटाउने हो, घटाउँदा चाहिँ सेल्स भनेर घटाउने हो, तर बुक भ्यालु राखेर घटाउनु पर्ने हुन्छ यहाँ चाहिँ। किनभने त्यसमा आएको गेन र लस चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ। गेन अथवा लस छ भने इन्कम स्टेटमेन्टमा युज हुन्छ र त्यसको बुक भ्यालु अथवा कस्टिङ भ्यालु चाहिँ हामीले लेस गर्ने हो। त्यस्तो अवस्था पनि कहिलेकाहीँ दिन सक्छ। र त्यसपछि मर्केन्डाइज अथवा इन्भेन्ट्री, मर्केन्डाइज इन्भेन्ट्री अथवा क्लोजिङ स्टक भन्छौँ हामी। र यो न्यू मात्रै राख्ने, न्यू मात्रै राख्ने। न्यू चाहिँ कहाँबाट राख्ने भन्दा स्टेप 1 बाट। स्टेप 1 भन्नाले मर्केन्डाइज पर्चेज बजेटको, मर्केन्डाइज पर्चेज बजेटको मार्च महिनाको चाहिँ क्लोजिङ स्टकलाई राख्नु पर्यो। हामीले मार्च महिनाको ब्यालेन्स सिट बनाएर आएको छौँ। मार्च मन्थमा जुन क्लोजिङ स्टक छ त्यही क्लोजिङ स्टकलाई राख्ने, न्यू मात्र राख्ने, पुरानो नराख्ने त्यो। त्यसै गरी एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल पनि न्यू मात्र राख्नु पर्यो। न्यू मात्र राख्ने, यो चाहिँ क्याश बजेटको रिमार्क्समा हुन्छ। क्याश बजेटको रिमार्क्स भन्ने ठाउँमा हेर्ने, त्यहाँनिर निक्लेको एकाउन्ट रिसिभेबललाई राख्ने। र क्याश ब्यालेन्स, क्याश ब्यालेन्स पनि हामीले न्यू राख्नु पर्यो। मार्चको अन्तिमको क्लोजिङ क्याश ब्यालेन्स, मार्चको है, क्याश बजेटको मार्च महिनाको चाहिँ राख्नु पर्यो। क्याशको बजेटको मार्च महिनाको चाहिँ क्लोजिङ क्याश ब्यालेन्सलाई हेरेर राख्ने। र त्यसै गरी हामीसँग प्रिपेड एक्सपेन्सेसहरु हुन सक्छ। प्रिपेड एक्सपेन्सेस अथवा प्रिपेड इन्ट्रेस्टहरु, कहिलेकाहीँ राउन्डिङको कारणले गर्दा प्रिपेड इन्ट्रेस्टहरु पनि आउन सक्छ। प्रिपेड इन्ट्रेस्टहरु छ भने राख्ने। र अदर करेन्ट एसेट्स, यदि अरु केही करेन्ट एसेट्सहरु छन् भने त्यो पनि राख्ने।
अदर करेन्ट एसेट्सहरु राख्ने। यति गरेर हामीले एसेट साइड्स पनि टोटल गर्छौं र हामीलाई थाहा छ ब्यालेन्स सिट के हुनुपर्छ त एसेट्स र लायबिलिटिज टोटल गर्दा इक्वल आउनु पर्यो। इक्वल आउनु पर्यो। अब इक्वल नआउनुको कारण चाहिँ कि त कतै क्याल्कुलेसन गडबड छ, प्लस माइनस गरेको ठाउँमा गडबड छ, कि भने कुनै आइटमहरु नै राख्न छुटेको छ, अथवा कि भने यो भन्दा अघिल्लो स्टेपहरुमा नै मिस्टेक भएको छ भन्ने कुरा थाहा हुन्छ। र यदि अमाउन्ट प्लस माइनसमा मिस्टेक भयो भने त्यसलाई खासै ठुलो मिस्टेक मानिदैन। तर अमाउन्ट कन्सेप्चुअली नै रङ भएको हो भने चाहिँ त्यसमा मार्क्सहरु काटिन्छ है। मार्क्स काटिनुको कारण चाहिँ के हुन्छ भने यदि अमाउन्ट मिस्टेक भयो भने प्लस माइनस गर्दाखेरिको मिस्टेकलाई हामी ठुलो मिस्टेक मान्दैनौं। तर राख्नुपर्ने आइटमै उल्टो राखिएको छ, त्यसको चाहिँ कन्सेप्चुअली नै गलत तरिकाले राखेको छ भने त्यसमा मार्क्स काटिने हो। त्यही भएर हामीले ब्यालेन्स सिट बराबर नआए पनि मार्क्स आउँछ यदि सही तरिकाले सबै गरेको छौं भने। अब यसमा 1 मार्क्स 2 मार्क्स काटेला, नत्र हाम्रो मार्क्स आउँछ ब्यालेन्स सिट इक्वल नभए पनि। प्लस माइनस मात्रै मिस्टेक हो भने र राख्नुपर्ने आइटमै छुटाएर चाहिँ मिस्टेक भयो भने चाहिँ त्यसमा मार्क्स काटिन्छ। त्यो कुरा चाहिँ विचार पुर्याउनु पर्यो। यो एकाउन्ट रिसिभेबलमा पनि यदि ब्याड डेटहरु छ भने लेस गर्नुपर्ने हुन्छ है। ब्याड डेट्स यसलाई पनि यहाँनिर एउटा लेस राखिराख्दाखेरि राम्रो होला। ब्याड डेट्स ब्याड डेट छ भने ब्याड डेट लेस गर्नु पर्यो। ल यसलाई नोट गरौँ र यसमा केही कन्फ्युजनहरु भए त्यो पनि सोध्दै गरौँ। नोट गरेको बेलामा सानो देखियो अहिले त देखेको छैन। भयो सर अहिले रिटेन अर्निङलाई चाहिँ कहिलेकाहीँ पीएल एकाउन्ट अथवा प्रॉफिट अथवा नेट प्रॉफिट भनेर नि दिरा हुन सक्छ है।
ब्यालेन्स सिट भित्र रिटेन अर्निङलाई पिएल एकाउन्ट लेखेको नि हुन सक्छ अथवा कहिलेकाहीँ नेट प्रफिट मात्रै लेखिदिरहने हुन सक्छ त्यो ब्यालेन्स सिट भित्रको रिटेन अर्निङ हो भनेर बुझ्नु पर्यो सर हजुर यो त मास्टर बजेटिङमा यति धेरै कुराहरू यति धेरै शेड्युलहरू बनाउनु पर्ने त्यही माथि पनि यति धेरै कन्टेन्ट त्यो याद चाहिँ कसरी गर्ने सर हेर्दा हेर्दै बिर्सिसक्छ सर यो त प्र्याक्टिस भएन नि त हाम्रो प्र्याक्टिस भएपछि बुझिन्छ हजुर प्र्याक्टिस भएपछि त्यो आफैलाई याद हुन्छ त्यो धेरै यो रमाइलो खालको च्याप्टर पनि हो यो गर्दै गएपछि रमाइलो लाग्छ धेरै क्वेसनहरू प्र्याक्टिस गर्न मन लाग्छ क्या बुझिसकेपछि यो नबुझुन्जेल चाहिँ यो गाह्रो शेड्युल लाग्छ 5 हो सर अहिले गरेको गर्दै गएपछि अब यो रमाइलो लाग्छ हामीलाई यो फर्स्ट क्वेसन हामीले भर्खरै गर्दैछौँ नि त हजुर सर हजुर भनौ त हामी यसो एकाउन्ट रिसिभेबल बजेट बनाउनु पर्दैन एकाउन्ट रिसिभेबल बजेट अनि अपरेटिङ यो एक्सपेन्सेस जस्तो बजेट हामी मैले यो एक्जाममा नन- आउँदैन भनेको थिएँ त्यसलाई म एउटा एउटा चाहिँ लास्टमा गराउँछु है एक्जामको हिसाबले चाहिँ त्यो आउँदैन त्यही पनि म एउटा एउटा क्वेसन गराउँछु त्यसको एकाउन्ट रिसिभेबल बजेट र अपरेटिङ एक्सपेन्सेस बजेट एक्जाममा हामीहरूलाई एकाउन्ट रिसिभेबल बजेट र अपरेटिङ एक्सपेन्सेस बजेट म एउटा एउटा चाहिँ गराउँछु है अन्तिममा अपरेटिङ त सजिलै छ सर एकाउन्ट रिसिभेबलमा चाहिँ कन्फ्युजन हुँदो रहेछ क्या धेरै हो सर हजुर जस्तो हामीलाई यो मास्टर बजेट सोद्धाखेरि नि हजुर त्यो एकाउन्ट रिसिभेबल बजेट भनेको त यो भन्दा माथि आउने होइन र यो इन्कम स्टेटमेन्ट भन्दा माथि एकाउन्ट रिसिभेबल भनेको क्यास बजेट पछिको स्टेप हो त्यही त स्टेप हो नि त्यो स्किप गरेर चाहिँ कसरी सोध्छ होला त सर अनि त्यो आवश्यक छैन नि त जस्तो तिमीले एकाउन्ट रिसिभेबल नबनाइकन इन्कम स्टेटमेन्ट बनाउन नि मिल्छ ब्यालेन्स सिट बनाउन नि मिल्छ त्यही भएर त्यसलाई अन्तिममा बनाइदिनु भइहाल्यो नि त त्यो आवश्यक छैन नि त अरू स्टेपको लागि जस्तो तिमीले फर्स्ट स्टेप नगरी सेकेन्ड गर्न मिल्दैन सेकेन्ड नगरी थर्ड गर्न मिल्दैन थर्ड नगरी फोर्थ गर्न मिल्दैन फोर्थ नगरी फिफ्थ गर्न मिल्दैन तर एकाउन्ट रिसिभेबल नगरिकन फिफ्थ स्टेपसम्म तिमी पुग्न सक्छौ त्यही भएर त्यो नसोधिकन गर्न मिलिहाल्छ नि त जस्तो तिमीले क्यास बजेट नगरिकन चाहिँ तिमीले ब्यालेन्स सिट यो चाहिँ बन्न सक्छ र तिम्रो सक्दैन नि त क्यास बजेटको अन्तिमको क्यास ब्यालेन्स ल्याउनु पर्ने छ यहाँ त्यसै गरी तिमीले इन्कम स्टेटमेन्ट नबनाइकन ब्यालेन्स सिट बनाउन सक्छौ र रिटेन अर्निङ चाहिन्छ नि त हो एउटा स्टेप नगरी अर्को स्टेप गर्न मिल्दैन क्या यहाँ तर एकाउन्ट रिसिभेबल बजेट नगरिकन हामी अन्तिमसम्म पुग्न सक्छौँ यो नोट गरेर सबैजनाले भ्याएपछि भ्यायो भन्ने है
सक्यो हजुर सक्यो सबैजनाको सकेपछि एकचोटि भन्ने है सक्यो ल हिजो हामीले जुन क्वेसन नम्बर 7 गर्दै थियौं त्यसलाई एकचोटि लास्ट स्टेपसम्म पुर्याउँ। अब हामीले क्याश बजेटसम्म बनाएको थियौं। अब त्यसको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यहाँ रिक्वायर्डमा सोधेको छ, त्यहाँसम्म हामीले गर्दै लैजान्छौँ। अब हामीले गर्छौँ इन्कम स्टेटमेन्ट। क्वेसन नम्बर 7 को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। ल हिजोकै जस्तै फर्म्याट बनाउने, इन्कम स्टेटमेन्टको फर्म्याट। क्वेसन नम्बर 7 को लागि यस्तै खालको फर्म्याट बनाऊ। क्वेसन नम्बर 7 कै कन्टिन्यू पार्ट हो यो र हामीलाई क्वेसन नम्बर 7 को अन्तिममा 31 मार्च को लागि नै बनाउनु पर्ने थियो। 31 मार्च 2018 को। सबैभन्दा पहिला सेल्स रेभिन्यू भनेर जनवरी फेब्रुअरी मार्चको 3 महिनाको जोडेर भनौँ त कति हुन्छ। 3 महिनाको हामीले हुन त स्टेप फर्स्टमा गर्दाखेरि पनि जोडेका थियौँ नि, मर्केन्डाइज पर्चेज बजेट बनाउँदा नि एकचोटि जोडेका थियौँ, त्यहाँ हेर्दा नि हुन्छ। हामीले कति बनाएको थियौँ रे जोडेर त्यहाँ पनि हेर्दा हुन्छ। 3 महिनाको 4 लाख 6 लाख र 5,50,000 जोडेर 15,50 बनाएको थियौँ। त्यही कुरा नै हो, 15,50। 15,50 भनेको 3 महिनाको सेल्स जोड्ने। र मैले भनिसकेँ इन्कम स्टेटमेन्टमा क्याश सेल्स र क्रेडिट सेल्सको मतलब हुँदैन। चाहे त्यो क्याश सेल्स हो चाहे क्रेडिट सेल्स हो, त्यसले कुनै फरक पार्दैन। इन्कम स्टेटमेन्टलाई फरक पार्दैन क्याश र क्रेडिटले है। र यसमा कस्ट अफ गुड्स सोल्ड गर्दा हिजो पनि हामीले जुन पर्सेन्टेज हेरेको थियौँ, यसमा चाहिँ 40% ग्रस प्रफिट दिएर 60% चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड भएको थियो। त्यसैले सेल्सको चाहिँ 60% गर्दा कति हुन्छ? तर त 60% कति हुन्छ? 9,30,000 9,30,000 घटाउँदाखेरि ग्रस प्रफिट कति आयो? 6,20,000। यति गरेपछि हामी ग्रस प्रफिटमा पुगिहाल्यौँ सिधै। ग्रस प्रफिट सिधै आउँछ, यसमा केही गर्नै परेन। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो ग्रस प्रफिट। हामीलाई ग्रस प्रफिट 40% दिएको थियो, सिधै हामीले ग्रस प्रफिट 40% बाट हेर्न सकिहाल्छौँ। सेल्सको 40% चाहिँ यो हुन्छ क्या, ग्रस प्रफिट चाहिँ 40% हो। अब अपरेटिङ एक्सपेन्सेसको पार्टमा के थियो भन्ने कुरा हामीले एकचोटि क्याश बजेटमा पनि युज गरिसकेका कुरा हो, हेरिसकेका कुरा हो। क्याश बजेट बनाउने बेलामा पनि हामीले एक्सपेन्सेस र इन्कम त सबै खोजेकै हुन्छौँ एकचोटि क्वेसनमा। त्यही भएर क्वेसन पढ्दाखेरि सबैलाई समेट्ने गरी एकचोटि पढ्नुपर्ने हुन्छ। क्वेसनलाई बारम्बार पढ्दाखेरि 5-10 मिनट गरेर धेरै टाइम जान सक्छ एक्जाममा। त्यस कारणले गर्दा क्वेसन पढ्दाखेरि सबैलाई समेट्ने गरी एकचोटि टपदेखि बटमसम्म हामीले पढेको हुन्छौँ र त्यसकै आधारमा हामीले सम्झेको हुन्छौँ कहाँ एक्सपेन्सेस थियो, कुन एक्सपेन्सेस कुन इन्कम पहिले याद हुन्छ हामीलाई। त्यस कारणले गर्दा हामीले क्याश बजेट बनाउँदा हामीलाई के याद छ भने जुन भेरिएबल एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस थियो नि, क्याश बजेटमा नि युज गरेको थियौँ हामीले। त्यही कुरा यहाँ आएर याद गर्ने हो। फेरि क्वेसन धेरैचोटि पढिरहँदा टाइम जान्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। क्याश बजेट बनाउने बेलामा त्यो कुरा एकचोटि क्वेसन पुरै पढ्नुपर्छ। क्याश बजेटमा आइपुग्दाखेरि एकचोटि पुरै क्वेसन हामीले पढ्नुपर्छ टपदेखि बटमसम्म। र त्यो बेलामा हामीले यी सबै कुराहरूलाई एकचोटि ख्याल गर्नुपर्ने हुन्छ। 10% अफ सेल्स भनेको जुन यो टोटल 15,50,000 कै 10%, 15,50,000 कै 10% भनेको कति भयो त? 1,55,000। 1,55,000 10% अफ सेल्स रुपिस है।
सेल्स रुपिसको 10%। यो कुरा हामीले हिजै इन्कम क्याश बजेटमा हेरिसकेको कुरा हो है। क्याश बजेटमा हामीले हेरेकै कुरा हो यो। यहाँनिर हामीले यो एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस भनेर 10% अफ सेल्स भनेको थियौँ, त्यसैलाई राखेको हो। तर यहाँ चाहिँ 3 महिनाको एकैचोटि राख्ने हुनाले 3 महिनाकै सेल्सबाट एकैचोटि 10% गर्ने हो। र यसमा अरू फिक्स एडमिनिस्ट्रेटिभहरू दिएको थिएन। हिजो पनि हामीले एकचोटि सबै पढेको थियौँ। यसमा कुनै फिक्स एडमिनिस्ट्रेटिभ, फिक्स सेलिङ एक्सपेन्सेसहरू, अरू त्यस्तो कुनै फिक्स ओभरहेडहरू केही पनि दिएको थिएन। र यसमा अब एउटा राख्नुपर्ने कुरा भनेको चाहिँ डेप्रिसिएसन चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। किनभने हामीलाई अन्तिममा यहाँ डेप्रिसिएसनको कुरा दिएको छ। हेर, अन्तिममा पढ्दा क्वेसनको अन्तिममा हिजो हामीले भेटेको थियौँ नि डेप्रिसिएसन 10% भन्ने हो। यो 10% डेप्रिसिएसन हामीले राख्नु पर्यो। र डेप्रिसिएसन अन फिक्स एसेट्स राख्दाखेरि हामीले फिक्स एसेट्स राख्दाखेरि जस्तो ब्यालेन्स सिटमा हामीले फिक्स एसेट्समा चाहिँ न्यू फिक्स एसेट्स जोड्ने भनेको छौँ नि, त्यही भएर फिक्स एसेट्स चाहिँ हामीले ओल्ड प्लस न्यूको दुईटैको राख्नु पर्यो। ओल्ड प्लस न्यूको हामीले 10% गरेर अनि 3 महिनाको राख्नु पर्यो। यसलाई हामीले छुट्टै वर्किङ नोटमा देखाउन नि सक्छौँ है। वर्किङ नोटमा देखाउँदा नि भयो, यहाँनिर हामीले यसरी क्यालकुलेसन गरेर हेर्दा पनि भयो। फिक्स एसेट्स भनेको ओल्ड पनि छ, नयाँ पनि छ, नयाँ किनेको पनि थियौँ। ओल्ड भनेको ब्यालेन्स सिटको लागि हेर्ने पहिला। ब्यालेन्स सिटमा फिक्स एसेट्स कति छ? 3 लाख छ। हेरौँ त ब्यालेन्स सिटमा कति छ फिक्स एसेट्स? 3 लाख छ। र हामीले नयाँ पर्चेज गरेको थियौँ 2 लाखको। यहाँनिर जनवरीमा पर्चेज भएको थियो 2 लाख। र जनवरीमा पर्चेज गरेको भएको हुनाले यसलाई एकै ठाउँमा मिसाएर डेप्रिसिएसन निकाल्न मिल्यो। यदि फेब्रुअरीमा पर्चेज भएको भए, मार्चमा पर्चेज भएको भए मिसाएर गर्नु मिल्दैन त्यो फेरि। किनभने 3 महिनाको निकाल्नुपर्छ, फेब्रुअरीमा किन्यो भने त 2 महिनाको मात्रै निकाल्नुपर्ने अवस्था आउँछ। त्यसकारणले हामीलाई जनवरीमै किनेको छ भने एकैचोटि मिसाएर निकाल्दिने, अरू महिनामा किनेको छ भने ओल्ड र न्यूको छुट्टा छुट्टै डेप्रिसिएसन निकालेर जोडेर राख्नुपर्ने हुन्छ। ल क्याल्कुलेसन गर्न सक्छौँ डेप्रिसिएसन कति आउँछ एकचोटि ट्राई गरौँ त। 12,500। 12,500 सबैजनाले निकालेको हो। ओल्ड भनेको 3 लाख, न्यू भनेको 2 लाख, 5 लाख भयो। 5 लाखको 10% भनेको 50,000 भयो। 50,000 भनेको त 1 वर्षको, त्यसकारणले डिभाइड 12 गर्नु पर्यो अनि इन्टु 3 मन्थ गर्नु पर्यो। डिभाइड 12 गरेर इन्टु 3 मन्थ गरेको है। त्यो 3/12 किन गरेको रे? हामीले 3 महिनाको बजेटिङ गर्दा 3 महिना मार्चसम्मको हिसाब गर्नुपर्ने छ। तर यो 10% भनेको त 1 वर्षको लागि दिएको हो, पर एनममा दिएको हो। यो 10% डेप्रिसिएसन रेट चाहिँ पर एनम हुन्छ, पर इयर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले 3 महिनाको राख्नको लागि इन्टु 3/12 गरेको हो। डेप्रिसिएसन हामीले राखिहाल्यौँ। अब यसमा यो लगायतका अरू खर्च केही पनि देखिँदैन। हेर, यसमा अरू फिक्स ओभरहेडहरू पनि छैन। त्यसै गरी यसमा चाहिँ अन्य केही पनि एक्सपेन्सेसहरू छैन। अब केही पनि एक्सपेन्सेसहरू नभएको हुनाले हामीले यसैलाई टोटल गर्यौँ र यसलाई टोटल गर्दाखेरि कति भयो? 1,55,000 र 12,500 लाई जोडौँ त 1,67,500। 1,67,500 र यो घटाएर कति आउँछ? ग्रस प्रफिटबाट यो घटाइदिउँ त। ₹4,52,000। र यसलाई भन्छौँ हामी अपरेटिङ इन्कम। अपरेटिङ इन्कम आइसकेपछि अब एउटा कुरा यसमा अदर इन्डाइरेक्ट एक्सपेन्सेस, अदर इन्डाइरेक्ट इन्कमहरू पनि केही छैन। हेडिङ लेखेर 0 राख्ने भयो, राख्दै नराख्ने भयो। इन्डाइरेक्ट, अदर इन्डाइरेक्ट इन्कम हिजो पनि हामीले खोजेको हो, केही छ कि भनेर, केही रिसिभहरू छ कि भनेर। रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ, डिस्काउन्ट रिसिभ, गेन अन सेल अफ फिक्स एसेट्स केही पनि छैन। त्यस कारणले यसलाई हामीले हिजो पनि हेरेको हो, त्यो केही पनि छैन र नभएको हुनाले यसलाई लेखे पनि भयो नील भनेर, अथवा लेख्दै नलेखिकन सिधै हामीले सिधै गर्न पनि सकिन्थ्यो। त्यसपछि आएको इन्कमलाई भन्छौँ हामी एनपीबीआईटी। के हो एनपीबीआईटी भनेको?
Net profit before interest and tax. भेरी गुड, नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यसपछि हामीले इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँछौँ। इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँदाखेरि इन्ट्रेस्ट पेड मात्रै छ, ड्यू त छैन है, ड्यू वाला छैन नि, किनभने हिजो हामीले लोन लिएको बेलाको एकचोटि सम्झौँ है त। हिजो लोन लिएर हामीले गर्दाखेरि यहाँनिर सबै लोनहरू हामीले तिरेको हो नि त। 35,000 बरोइङ गरेको थियौँ र 35,000 नै तिरेर त्यसको ब्याज चाहिँ 700 तिरेको हो। हामीसँग लोन रिमेनिङ बाँकी बस्यो भने इन्ट्रेस्ट पनि बाँकी बस्ने हो। लोन बाँकी बस्यो भने त्यो लोनको इन्ट्रेस्ट बाँकी बस्ने हो र लोन र इन्ट्रेस्ट दुवै सकिएको थियौँ हिजो हामीले तिरेर। त्यसै कारणले गर्दा इन्ट्रेस्ट पेड भनेको यो 700 भयो। 700 रुपियाँ इन्ट्रेस्ट पेड राख्ने, 700 रुपियाँ इन्ट्रेस्ट पेड भयो। ड्यू छैन है, यसमा ड्यू छैन, पेड मात्रै छ। र अब आएकोलाई हामी भन्छौँ एनपीबीटी। कति हुन्छ?